हजुर कालीकोट जिल्लाको पचाल झरना गाउँपालिका वडा नम्बर 6 मा जन्मनुभएका र सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा बस्दै आउनुभएका देवराज सञ्जाल हाल भारतको बेङ्गलोरबाट। उहाँको पहिलो देउडा गीत वाचन यस्तै छ जिन्दगी। बुढेसकालका आमा बुवा बाल बच्चा छोडी, बुढेसकालका आमा बुवा बाल बच्चा छोडी, रोदै मन सम्झिँदै देउता चढी आया गाडी, रोदै मन सम्झिँदै देउता चढी आया गाडी। कठै कठा 2 रात 3 दिन पछि बेङ्गलोर पुगे बल्ल, 2 रात 3 दिन पछि बेङ्गलोर पुगे बल्ल, सोचे पै विगतका कुरा मन हुँदैन सल्लाह, सोचे पै विगतका कुरा मन हुँदैन सल्लाह। पुगेका पछिल्ला दिन ड्युटी जोइन भोगाडमा, पुगेका पछिल्ला दिन ड्युटी जोइन भोगाडमा, गरेन अरूले सपोर्ट श्रीमती आइन साथमा, गरेन अरूले सपोर्ट श्रीमती आइन साथमा। सताइरहन्छ साउको ऋणले बच्चाको माया छ, सताइरहन्छ साउको ऋणले बच्चाको माया छ, खुसी हुनु दुखी हुनु भगवानको छाया छ, खुसी हुनु दुखी हुनु भगवानको छाया छ। कटै कठ बहिनी ख्याल राख्नु है संस्कार पिभदा भदैलाई, बहिनी ख्याल राख्नु है संस्कार पिभदा भदैलाई, दुःख सुख आउलान् जालान् सम्झ नसदैलाई, दुःख सुख आउलान् जालान् सम्झ नसदैलाई। कटै कठ हस्त धन्यवाद। हजुर यसै गीत मार्फत सम्झिनु पर्दा मेरो सम्पूर्ण घर परिवार आफन्त जनइष्ट मित्र साथी सङ्गी र मलाई देवराज सञ्जाल भनेर चिन्ने नचिन्ने सबैलाई मिठो माया मिठो सम्झना छ।